बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सिन्धुपाल्चोकको 12 विषयमा गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 11 पुग्यो। हराइरहेकाहरूको खोजी कार्य जारी। प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आरोप। अख्तियार प्रमुख समेत सरकारको निर्देशनमा चलेको टिप्पणी। असोज 1 गतेदेखि लामो दूरीको यातायात सञ्चालन गर्ने व्यवसायीको चेतावनी। रोगको भन्दा भोकको त्रास बढेको मजदुरहरूको गुनासो। अक्सफोर्ड विश्वविद्यालयले बनाएको कोरोना भाइरस विरुद्धको खोपको पुनः परीक्षण सुरु हुने, चाँडै उपलब्ध हुने अपेक्षा। र लियोनल मेस्सीलाई यो सिजनको मुख्य कप्तानको भूमिका दिने बार्सिलोनाको निर्णय। अब पुरा समाचार। सिन्धुपाल्चोक पहिरोमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। आज दिउँसो थप 2 जनाको शव भेटिएपछि ज्यान गुमाउनेको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। पहिरोमा अझै 20 जना हराइरहेका छन्। पहिरोले 12 विषय नगरपालिका 7 को भिरखर्कका 10 र नागपुजे गाउँका 7 घर पुरिएका छन्। ज्यान गुमाउनेहरूमा 98 वर्षीय ट्याक्सी शेर्पा, 62 वर्षीय भक्ति माया श्रेष्ठ, 23 वर्षीय जुनु विक, 24 वर्षीय सुकलाल विक, 8 वर्षीय सन्देश विक, 60 वर्षीय सर्किनी नेवार र 65 वर्षीय धनलाल विक रहेका छन्। यस्तै 60 वर्षीय हिरा माया नेवार, 42 वर्षीय ज्ञानी माया प्रधान, 25 वर्षीय कर्णबहादुर श्रेष्ठ र 5 वर्षीय सरस्वती विकको पनि ज्यान गएको छ। सुरक्षाकर्मी र स्थानीयवासीले हराइरहेकाहरूको खोजी गरिरहेको प्रहरीले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 6 जना पुरुषको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै कोरोनाबाट 2 महिला सहित 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 65 वर्षका 2 जना महिला तथा 59, 70, 64 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मोरङमा 69 र सिन्धुपाल्चोकमा 59 वर्षीय पुरुष तथा कास्कीमा 45 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुगेको छ। पीसीआर परीक्षण 9165 छ। 8,40,527 को टोटल परीक्षण भएको छ। संक्रमितको संख्या 24 घण्टामा 1039 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6536 रहेको छ। प्रदेश 1 मा 881, प्रदेश 2 मा 439, बागमती प्रदेशमा 491। आज थप 1039 जनामा कोरोना पुष्टि भएको छ। 9165 वटा पीसीआर परीक्षण भएकोमा 364 महिला र 674 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 483, भक्तपुरमा 81 र ललितपुरमा 33 जनामा संक्रमण देखिएको छ। संक्रमितको संख्या 54159 पुगेको छ। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,117। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 7,730। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू बागमती प्रदेशमा 4,013, गण्डकी प्रदेशमा 777, प्रदेश 5 मा 1,177। 15,117 जना देशभरका अस्पताल र होम आइसोलेसनमा उपचाररत छन्। आज 1,173 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 38,697 जना पुगेको छ।
सरकारले पीसीआर परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार अब सबै शुल्क गरेर अधिकतम 2000 मा पीसीआर परीक्षण गर्न सकिने भएको हो। सरकारले यसअघि पीसीआर परीक्षणको शुल्क 5500 बाट घटाएर 4000 तोकेको थियो। मन्त्रालयले विभिन्न 4वटा अस्पतालमा परीक्षण रिपोर्ट फरक आएको विषयमा पनि अनुसन्धान सुरु गरेको छ। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामी सेवाबाट वञ्चित हुन थालेका छन्। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीको उपचारमा भने समस्या भएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आइतबार त्रिवेणी सेक्सन अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको पाइएको हो। जनशक्ति अभाव र व्यवस्थापकीय प्रबन्ध का कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताउनुभयो। संक्रमणको डरले समेत अन्य रोगका बिरामीहरू कम मात्रामा अस्पताल आउने गरेका छन्। आजभन्दा अगाडि चाहिँ एसिम्प्टोमेटिक पेसेन्ट्सहरू बढी थिए, भर्ना भए पनि यतिकै बसेका थिए। आजको दिनमा सिम्प्टोमेटिक पेसेन्ट बढी छन् सर। अक्सिजन चाहिने अनि अरू सपोर्ट मोनिटर चाहिने र कोही बेला भेन्टिलेटर चाहिने। अबको दिन चाहिँ अझ कम्प्लिकेटेड अनि फेरि त्यसको भन्नुको मतलब चाहिँ म्यान पावर बेसी चाहिने, रिजल्ट कम हुने। सरकारी र बढी सेवा सुविधा पाइने कारण आम सर्वसाधारणको रोजाइ बन्ने गरेको शिक्षण अस्पतालमा अन्य बिरामीको संख्या कम हुँदा आय स्रोत पनि घटेको छ। गत महिनासम्म समयमै तलब खुवाइएको भए पनि यो महिनादेखि समस्या हुने डाक्टर काफ्लेले बताउनुभयो। तलब चाहिँ योभन्दा अगाडिको महिनामा चाहिँ सम्म पाइएको छ र यो महिनालाई चाहिँ अब तलब खुवाउनलाई चाहिँ हामीसँग केही पनि मौजादहरू केही पनि छैन र जुन सरकारले आजभन्दा 5-6 महिना अगाडि जुन घोषणा गरेको प्रोत्साहन भत्ता छ त्यो चाहिँ अहिलेसम्म हाम्रो लोअर लेभलको स्टाफहरू, नर्सिङ स्टाफहरू र जुन अगाडि खटिने डाक्टरहरू हुनुहुन्छ उहाँले पाएको अवस्था छैन। अनुगमनपछि उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोभिडका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको जानकारी आफूहरूले पाएको बताउनुभयो। कोभिड संक्रमित र अन्य बिरामीहरूको एउटै अस्पतालमा उपचार गराउँदा जोखिम अझ बढी हुने भएकाले उचित व्यवस्थापनका लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। नन कोभिडमा काम गर्ने बिरामीहरूमा नै बढी चाहिँ नि इन्फेक्टेड भएको अवस्थाहरू देखा परेको छ। त्यसो भएको हुनाले यसमा चाहिँ नि अब सम्बन्धित निकायले यस्तो खालको हस्पिटलहरूलाई अलि विशेष व्यवस्थापन गर्ने। शिक्षण अस्पतालमा अन्य रोगका बिरामीहरूको संख्या न्यून हुँदा मेडिकल शिक्षाका विभिन्न विधा पढ्दै गरेका विद्यार्थीहरूको पढाइमा समेत समस्या देखिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यकाभित्रको बजार सञ्चालनमा आएको छ। प्रशासनले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन हुन थालेका छन्, जसका कारण काठमाडौँको न्यू रोड, असन, महाबौद्ध क्षेत्रमा भिडभाड बढेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो पार्दै पसल व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेको थियो। जसअनुसार खाद्य वस्तु, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु लगायतका पसलहरू दैनिक बिहान 11 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म खोल्न पाइनेछ। तर सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ। भाडा र भान्साजन्य सोही प्रकृतिका सबै पसलहरू आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइनेछ। फर्निचर, अटोमोबाइल सम्बन्धी पसलहरू भने सोमबार र बुधबार मात्र खोल्न पाइने नियम लगाइएको छ। तर आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै खाले पसलहरू सञ्चालनमा आएको पाइएको छ, त्यो पनि तोकिएको मापदण्ड पालना नगरी।
काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका व्यापारिक क्षेत्रमा पुग्दा अधिकांश पसलहरू सञ्चालनमा आएका छन्। सरकारले तोके अनुसार आइतबार भाडा र भान्साजन्य पसलहरू, अटोमोबाइल, फर्निचर मात्रै खोल्न पाइन्छ। तर सबै फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल समेत खुलेको पाइएको छ। सरकारको आदेश विपरीत सञ्चालनमा आएका यस्ता पसलहरूमा मापदण्ड समेत पालना नभएको पाइएको छ। केही व्यवसायीहरू मास्क समेत नलगाएका देखिन्छन्। बजारमा किनमेल गर्न पुगेका उपभोक्ताहरू पनि व्यवसायीहरूले कोरोना संक्रमण रोकथामका लागि कुनै पनि मापदण्ड पालना नगरेको बताउँछन्। बहु सबै जति भनिएको छ त्यो सबै त छैन होइन। कतिपय ठाउँहरूमा राखिएको पनि छ, त्यो सेनिटाइजरहरू प्रयोग गरेको पनि छ। तर मान्छेहरूले चाहिँ प्रायः मास्क लगाएरै ग्राहकहरू चाहिँ गइरहेको देखियो। तर व्यापारीहरूमा चाहिँ त्यस्तो मास्क लगाएर बसिराखेको प्रायः देखिएन कि। त्यति धेरै पाइएन बाबु। त्यहाँ अब मान्छेहरू स्वास्थ्य सुरक्षाहरू त्यो त देखिएन होइन। मान्छेहरू आफ्नो खुसीले हिँडेका छन्, आफू गरेका छन्। त्यस्तो राम्रैसी गरेको देखिएन बाबु। सरकारले फुटपाथ, ठेला व्यापार, स्टेसनरी पसल, इलेक्ट्रोनिक्स पसल, डिपार्टमेन्टल स्टोर लगायतलाई बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाउने नियम बनाइदिएको छ। तर यस्ता पसलहरू दिनभर खुल्ने गरेका छन्। सरकारले पसल सञ्चालनमा मापदण्ड पालना भए नभएको अनुगमन नगर्दा उपत्यकामा संक्रमणको जोखिम बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। साना मुद्दाहरू बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको दावी गरे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्डहरू भएको ट्रान्सपरेन्सीको आरोप छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। साना मुद्दाहरू बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको दावी गरे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्डहरू घटेको ट्रान्सपरेन्सीको आरोप छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राखेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले यस्तो आरोप लगाएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीले प्रधानमन्त्रीको देखावटी प्रतिबद्धता र व्यवहारका कारण भ्रष्टाचारीहरू संरक्षित भएको बताउनुभयो। बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी प्रकरणमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले उहाँको संरक्षणमा भ्रष्टाचार मौलाएको पुष्टि हुने उहाँको भनाइ छ। अरू सबैलाई चाहिँ नकारेर ओम्नी समूहलाई चाहिँ ठेक्कापट्टा दिएको देखिन्छ र त्यसमा संलग्न मन्त्री उप प्रधानमन्त्री आदेश दिने तुरुन्तै फलाना दिएर अनि त्यसपछि चाहिँ सामग्रीहरू झिकाउनुहोस् भनेर भन्ने उप प्रधानमन्त्री समेतको कुनै संलग्नता छैन। उनीहरूले बदमासी गरेका छन् भनेर उहाँले कसरी भन्नु सक्नुभयो प्रधानमन्त्रीले? उहाँ त अख्तियार त होइन, उहाँ त न्यायाधीश त होइन। त्यसो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीको के भयो भने बोलाइ र गराइमा चाहिँ एक रूपता देखिएन। अख्तियार प्रमुख समेत सरकारको नीति निर्देशन अनुसार काम कारिन्दाका रूपमा परिचित हुँदै आएको आरोप अध्यक्ष रेग्मीले लगाउनु भएको छ। ठूला भ्रष्टाचारका मुद्दाहरू तामेलीमा राख्दै जाने प्रवृत्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औचित्य समाप्त हुनेप्रति रेग्मीको चिन्ता छ। आयल निगमको जग्गा खरिद प्रकरण, वाइड बडी जहाज खरिद प्रकरण, न्यारो बडी जहाज खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गाहरू यति कम्पनीलाई लिजमा दिएको प्रकरण, सेक्युरिटी प्रेस खरिद सम्बन्धमा तत्कालीन मन्त्रीको अडियो प्रकरण र स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरिएको अनियमितता सम्बन्धी प्रकरणका मुद्दाहरूमा अविलम्ब अनुसन्धान प्रक्रिया सम्पन्न गरी दोषीलाई कारबाही गर्नुको सट्टा फाइल तामेलीमा राखेको प्रति रेग्मीले दुःख व्यक्त गर्नुभयो। विदेशमा अलपत्र परेका नेपाली श्रमिकको उद्धारमा प्रभावकारी काम नभएको संसदीय समितिको ठहर छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र नागरिकलाई उद्धार गरी 1 महिनाभित्रै स्वदेश ल्याउन सरकारलाई निर्देशन समेत दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अल्पत्र परेका नेपालीहरूलाई 1 महिनाभित्र स्वदेश फर्काउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले सरकारले विदेशमा अल्पत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको ठहर समेत गरेको छ।
रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। बैठकमा उपस्थित श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अल्पत्र परेका सबै नेपालीलाई 1 महिनाभित्रै स्वदेश ल्याउने गरी काम भइरहेको जानकारी गराउनुभयो। उद्धारका लागि उडान संख्या थप्ने तयारी भइरहेको पनि मन्त्री यादवले बताउनुभयो। 1 महिनाभित्र यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर प्रताडित छन्, एउटा आक्रोशित छन्, त्यहाँ दुःख भोगिरहेछन्, उहाँहरूलाई हामी ल्याउँ भन्ने किसिमले हामीहरूले एउटा सहमति गऱ्यौँ। आफ्नै खर्चमा आउन नसक्ने र कम्पनीले समेत खर्च नबिहोर्नेलाई घरसम्म पुग्ने गरी वैदेशिक लोक कल्याणकारी कोषबाट व्यवस्थापन गरिएको छ। कोरोना सुरु भएसँगै राज्यले अर्बौं रुपैयाँको राहत वितरण गरे पनि तथ्याङ्क नराख्दा पुनः समस्या आएको मन्त्री यादवको गुनासो छ। भन्दाखेरि पनि मलाई अप्ठ्यारो लाग्छ, त्यतिखेर अर्बौं रुपैयाँको राहत वितरण भयो राज्यको तर्फबाट। त्यो वितरण गर्दाखेरि कसले त्यो राहत पायो त्यसको तथ्याङ्क छैन कहीँ पनि। समितिले कोरोनाका कारण रोजगारी गुमाएका नागरिकहरू भोकभोकै रहने अवस्था आइसकेकाले त्यसको तत्काल समाधान गर्न स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्य सम्पादन गर्न श्रम र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। साथै विदेशबाट नेपाली श्रमिक ल्याउँदा जुन एयरलाइन्सबाट छिटो हुन्छ त्यस्ता एयरलाइन्सलाई प्राथमिकता दिन पनि समितिले निर्देशन दिएको छ। यातायात व्यवसायीहरूले सरकारले उपयुक्त निर्णय नगरे असोज 1 गतेदेखि लामो दूरीको यातायात सञ्चालनमा ल्याउने चेतावनी दिएका छन्। व्यवसायीले स्वास्थ्य मापदण्ड अपनाएर यातायातका साधन निर्बाध सञ्चालनमा ल्याउन माग गरेका हुन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले यातायात व्यवसाय र मजदुरलाई कोरोनाले भन्दा पनि भोकले मर्न नदिनका लागि असोज 1 गतेदेखि सवारी साधन सञ्चालन गर्ने निष्कर्षमा पुगेको जनाएको छ। सरकारले उपयुक्त निर्णय नगरे असोज 1 गतेदेखि लामो दूरीको यातायात सञ्चालनमा ल्याउने यातायात व्यवसायको चेतावनी छ। यसका लागि आवश्यक तयारी गरिरहेको व्यवसायले बताएका छन्। व्यवसायीहरूले सार्वजनिक यातायात क्षेत्रलाई सरकारले अति प्रभावित क्षेत्रमा राखे पनि बैंक तथा वित्तीय संस्थाहरूले सो अनुसारको सेवा सहुलियत नदिएको गुनासो गरेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर यातायातका साधन निर्बाध सञ्चालनमा ल्याउनुपर्ने व्यवसायीहरूको माग छ। यसले पनि देशभरिको यातायात को चाहिँ अवस्था 10 खरब लगानी अत्यन्त ठुलो धाराशायी अवस्थामा कोमामा गइसकेको अवस्था छ भने त्यसमा कार्यरत कामदार मजदुरहरू करिबन 10 लाखको आधारमा मजदुर र त्यसमा आश्रित परेका 40-45 लाख मानिसहरू मजदुरहरूका परिवार सहित चाहिँ ठुलो जोखिममा परेको छन्। यो जोखिममा परेर निरन्तर रूपमा हामीले सरकारको सबै निकायसँग सहकार्य पनि गर्यौँ। यो अब कोभिड सबै क्षेत्र आक्रान्त छ, अस्तव्यस्त छ। अब यो कोभिडसँग कति जुधिरहेको, कति बसिरहने। व्यवसायीहरूले यसअघि नै असोज 1 गतेदेखि लामो तथा छोटो दूरीको यातायातका सार्वजनिक सवारी खुलाउन माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाइसकेको बताएका छन्। तर यातायात व्यवस्था विभागले भने कोरोनाको जोखिम कायमै रहेको हुँदा निश्चित मापदण्ड पूरा गरेर कोरोना कम प्रभावित जिल्लाहरूमा मात्र यातायात सञ्चालनमा ल्याउने बारे आन्तरिक छलफल भइरहेको जनाएको छ। यता यातायात मजदुरहरूले लामो समयदेखि यातायात बन्द हुँदा रोगले भन्दा भोकले मर्ने त्रास बढेको गुनासो गरेका छन्। गाडी नचलेको 6-7 महिना भइसक्यो। अब त खाना लाउन पनि गाह्रो भइसक्यो। रोगले भन्दा पनि अब भोकले मर्ने बेला भइसक्यो। गाडी नचलेको पनि यत्रो भइसक्यो। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण करिब 6 महिनादेखि यातायात सञ्चालनमा आउन नसक्दा यस क्षेत्रमा संलग्न करिब 10 लाख मजदुर र 3 मा आश्रित परिवारको दैनिकी कष्टकर बन्दै गएको सरकारवालाको भनाइ छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा केही समयदेखि जारी आन्तरिक विवाद शुक्रबार सम्पन्न स्थायी समिति बैठकसँगै समाप्त भएको छ। पार्टीभित्र कार्य विभाजन, महाधिवेशनको मिति तय, एमसीसी पार्टी समायोजनका बाँकी काम पूरा गर्ने लगायत सहमति बनेपछि पार्टीमा नयाँ ऊर्जा थपिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादका कारण पार्टी गुटमा विभाजन भएको हल्ला चले पनि अन्ततः शुक्रबार सम्पन्न पार्टी स्थायी समिति बैठकले नयाँ ऊर्जा थपेको विश्लेषण हुन थालेको छ। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको 15 बुँदे प्रस्तावले पार्टीभित्र देखिएका सम्पूर्ण समस्या समाधान भएको हो। अब पार्टी र सरकारमा नयाँ ऊर्जा प्राप्त हुने र सरकार तथा पार्टी सहज ढङ्गले अगाडि बढ्नेमा नेकपा नेता तथा कार्यकर्ता विश्वस्त देखिन्छन्। बैठकले पार्टीको कामलाई अगाडि बढ्नका निम्ति अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई त्यसलाई त्यो चाहिँ नि उहाँ समन्वय गर्ने कुरा त स्वाभाविक हो अध्यक्षहरूको अध्यक्षसँग, तर मूलभूत काम कारबाहीहरू संगठनात्मक गतिविधिहरू अगाडि बढाउनका निम्ति त्यहाँ अवरोध अब चाहिँ नि हुँदैन। उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि अब स्टेप चाल्नुहुन्छ त्यो हामी अहिले अपेक्षा गरेका छौँ। यसअघि विवादका कारण सरकार र पार्टी सञ्चालन दुवैतिर प्रभाव परेको भए पनि अब धेरै समस्या समाधान हुने विश्लेषकहरूको भनाइ छ। सरकार त हरेक हिसाबले बाँधिएको हुन्छ नि, पार्टीको हिसाबले बाँधिएको हुन्छ, संसद अन्तर्गत बाँधिएको हुन्छ, त्यसका नैतिक राजनीतिक सिद्धान्तबाट बाँधिएको हुन्छ, नागरिकको मतबाट बाँधिएको हुन्छ। सरकार या प्रधानमन्त्री त स्वतन्त्र हुँदैन त त्यो अर्थमा। त्यसैले त्यसलाई बाँध्ने सबभन्दा पहिलो राजनीतिक संयन्त्र भनेको पार्टी हो। पार्टीको प्रणाली, पार्टीको कमिटी प्रणाली, पार्टीको लोकतान्त्रिक प्रणाली हो। त्यसभित्रै सरकारका गल्तीहरू पनि सच्याउने ठाउँ रहन्छ। अध्यक्षद्वयको कार्य विभाजन स्पष्ट भएपछि पार्टी तथा सरकार सञ्चालनमा सजिलो भएको र नयाँ ऊर्जा प्राप्त हुने नेताहरूको बुझाइ छ। नेकपा स्थायी समितिको निर्णय अनुसार नेकपा अध्यक्ष ओलीले वर्तमान प्रतिनिधि सभा रहेसम्म प्रधानमन्त्रीका रूपमा सरकार सञ्चालन गर्नुहुनेछ भने अर्का अध्यक्ष पुष्पकमल दाहालले कार्यकारीका रूपमा पार्टी सञ्चालन गर्नुहुनेछ। लामो समय पार्टीभित्र दुई अध्यक्ष बीचको अन्तरसङ्घर्ष स्थायी कमिटीको बैठकले सल्टाएपछि अब पार्टी एकता महाधिवेशनको तयारीमा लाग्ने सन्देश प्रवाह भएको धेरैको बुझाइ छ। अभिषेक सापकोटा, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालले जेल जीवन बिताइरहेका प्रतिनिधि सभा सदस्य रेशम लाल चौधरीलाई यथाशीघ्र रिहा माग गरेका छन्। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आइतबार एक विज्ञप्ति जारी गरी सांसद चौधरीलाई रिहा गर्न माग गरेका हुन्। जसपाले सांसद चौधरी लगायतका नेता कार्यकर्ताहरूमाथि सरकारद्वारा लगाइएका मुद्दा खारेजीको माग समेत गरेको छ। मधेस र थरुहट आन्दोलनमा सहभागी भएका केही नेता तथा कार्यकर्ताहरूमाथि सरकारद्वारा मुद्दा चलाउने, धन सम्पत्ति रोक्का गर्ने, थुनामा राख्ने कार्य अझैसम्म पनि जारी रहेको विज्ञप्तिमा उल्लेख छ। उद्योगीहरूले कर तिर्ने समय 1 महिना थप गराइदिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। नेपाल उद्योग परिसङ्घका प्रतिनिधि मण्डलले राष्ट्रपति भण्डारीलाई भेटेर उद्योग प्रतिष्ठानले समयमै कर तिरेर सहयोग गरेको बताउँदै तर अहिलेको असहज परिस्थितिमा समय अवधि भन्दा 1 महिना बढीको समय थपको व्यवस्था गरिदिन आग्रह गरेका हुन्। भेटमा उद्योगीले सुरक्षाको मापदण्ड अपनाएर उद्योग व्यवसाय सञ्चालन गर्न तयार रहेको बताउँदै कुनै कर्मचारीलाई कोरोना संक्रमण भएमा तत्काल परीक्षण गरेर उद्योग सञ्चालन गर्न पाउने व्यवस्था गरिदिन समेत आग्रह गरेका छन्। उनीहरूले पर्यटन क्षेत्रलाई व्यवस्थित गर्दै होटल तथा पर्यटक गन्तव्य पूर्ण रूपमा सञ्चालनमा ल्याएर नेपाल आउने पर्यटकलाई 3 दिन मात्रै क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। नेपाल प्रवेश गर्दा हाल भएको 14 दिनसम्मको क्वारेन्टिनको व्यवस्थालाई परिमार्जन गरी 3 दिनको क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने उद्योगीहरूको माग छ। आर्थिक समृद्धितर्फ अगाडि बढ्न र अर्थतन्त्र चलायमान बनाउनको लागि लकडाउन वा निषेधाज्ञा जस्ता कार्य बन्द गर्नुपर्ने उद्योगीहरूको माग छ। भेटमा परिसङ्घका अध्यक्ष सतीश कुमार मोर, वरिष्ठ उपाध्यक्ष विष्णु कुमार अग्रवाल र उपाध्यक्ष द्वय अनुज अग्रवाल र निर्माण चौधरी सहभागी हुनुहुन्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे 65 वर्षीय उमेर हदका कारण अख्तियारमा 23 महिने कार्यकाल सकेर अवकाश पाउनु भएको छ। अघिल्ला आयुक्तले चाहिँ प्रतिबद्धता गरे पनि भ्रष्टाचार नियन्त्रणमा घिमिरेले प्रभावकारी काम गर्न नसकेको टीका टिप्पणी भइरहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तका रूपमा पदभार ग्रहण गर्दा नवीन कुमार घिमिरेले 2 रुपियाँ भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, करोडौं खाने पनि भ्रष्टाचारी हो, साना ठूला कसैलाई पनि छाड्दिन भनेर आफ्नो कार्यकाल सुरु गर्नुभएको थियो। भ्रष्टाचार नियन्त्रणमा इमानदार प्रयास गर्ने उद्घोष गर्नुभएका घिमिरेले राज्य सत्ताले संकेत गरेका केही ठूला भ्रष्टाचार बाहेक अन्यमा हात हाल्न नसकेको टीका टिप्पणी हुने गरेको छ। घिमिरेको कार्यकालमा पनि अघिल्ला नेतृत्वले झैं 1000 घुस खाने खरिदार मात्रै पक्राउ गरेको तर अर्बौंका घोटाला गर्ने व्यक्ति चोखाएको आरोप लागेको छ। घिमिरे प्रमुख आयुक्त भएपछि आफ्नै तत्कालीन आयुक्त राजनारायण पाठक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको र पुलको ठेक्का देशभर अल्पत्र पार्दै आएका सांसद हरिनारायण रौनियारको पप्पू कन्स्ट्रक्सनमाथि कारवाही गरेको लगायत केही बाहेकका अन्य कुनै उल्लेख्य काम नभएको बताइन्छ। बालुवाटार ललिता निवास जग्गा प्रकरण, वाइडबडी प्रकरण, ओम्नी प्रकरण, आयल निगम जग्गा खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण, बास्कोटाको घुस प्रकरणमा राज्य सत्ताको इसारामा मात्र अख्तियारले मुद्दा चलाएको आरोप लागेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की भ्रष्टाचारको मुद्दा दायर गर्न नसक्ने भए जागिर खानका लागि मात्रै अख्तियार राख्न जरुरी नभएको तर्क गर्नुहुन्छ। काम गर्नखेरि चाहे कोही रिसाओस् कोही खुसाओस् त्योसँग मतलब हुनु हुँदैन। उहाँले गरेको काम चाहिँ के भने प्रधानमन्त्रीसँग सोधेर प्रधानमन्त्रीको इसारामा र प्रधानमन्त्री चाहिँ नरिसाउने अख्तियारलाई पार्टीगत भागबण्डाबाट मुक्त पार्नुपर्ने अख्तियारका पूर्व आयुक्तको भनाइ छ। राजनीतिक आस्थाका आधारका मान्छेहरू मात्रै खोजेर भर्ना गर्ने जुन प्रचलन हामीले चाहिँ यो अहिले होइन कि 48 सालदेखि नै यही बनायो कि यो हामीले गल्ती गरिरहेका छौँ। यो राजनीतिक नेतृत्वले विचार गर्नुपर्ने कुरा हो। 35 वर्षभन्दा बढी समय गृह प्रशासनमा काम गरे पनि घिमिरेले अख्तियारको मर्म अनुसार भने काम गर्न नसकेको टिप्पणी भएको छ। कमला हमाल, काठमाडौँ। कोरोना भाइरसको महामारीमा बालबालिकाको संक्रमण दर नेपालमा अन्य मुलुकको तुलनामा बढी देखिएको छ। नेपालमा हाल दैनिक 8 देखि 10% बालबालिकामा कोरोना संक्रमण पुष्टि हुँदै आएको छ। तर सरकारले भने बालबालिका मैत्री उपचारका लागि विशेष अस्पतालको व्यवस्था गर्न सकेको छैन। भोलिबाट भने बालबालिका मैत्री क्वारेन्टिनको सुरुवात हुन लागेको छ। छुट्टै बालमैत्री एउटा हस्पिटल कोभिडको सँग सम्बन्धित भएर हामीले त्यो गर्न अहिले व्यवस्थापन सरकारले नगरे तापनि हामी भोलि बाल दिवसको राष्ट्रिय बाल दिवसकै अवसर पारेर पनि हामी बालमैत्री एउटा चाहिँ क्वारेन्टाइनको चाहिँ हैन व्यवस्था भोलि हामीले चाहिँ सानो इकाइमा भए पनि भोलि हामीले त्यो सुरुवात पनि गर्दैछौँ। राष्ट्रिय बाल दिवसको अवसर पारेर भोलि बालबालिका मैत्री क्वारेन्टिनको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लाग्नु भएको छ। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ भोलि यस वर्षको राष्ट्रिय बाल दिवस मनाइँदैछ। अब आर्थिक समाचार। काठमाडौँका विभिन्न स्थानका अधिकांश खाद्य स्टोरले म्याद गुज्रेका सामानहरू बेच्ने गरेको भेटिएको छ। काठमाडौँ महानगरको उपभोक्ता हित संरक्षण समितिले चाबिल क्षेत्रमा गरेको अनुगमनका क्रममा सामान्य जानकारी समेत उपलब्ध नगराई म्याद गुज्रेका सामान बेच्ने गरेको भेटिएको हो। अनुगमनका क्रममा दाल, गेडागुडी, काजु, किसमिस, छोकडा लगायतका मसलाको प्याकेजिङ र उपभोग्य मिति उल्लेख नगरेको पाइएको छ। चिउरा, म्याक्रोनी, पास्ता जस्ता सामग्री बोराबाट निकालेर आफै प्याकेट बनाउने तर उपभोग गर्न हुने मिति उल्लेख नगर्ने जस्ता समस्या देखिएका छन्। भण्डारमा म्याद गुज्रिएका सामान र म्याद भएका सामान एकै ठाउँमा राखेर उपभोक्तालाई बेच्ने गरिएको अनुगमनका क्रममा भेटिएको छ। पसलमा मूल्य सूची नराखिएको पनि भेटिएको छ। उपभोक्ताले हतारमा सामान किनेर जाने कारण सामानबारे उचित ध्यान नदिने गरेको र म्याद गुज्रिएको सामान उपभोग गर्ने गरेको समस्या समेत देखिएको छ। टोलीले जय बागेश्वरी स्टोर, मित्र पार्कको जय भोले ट्रेडर्स, मजिन स्टोर र सबरिया होलसेल मार्ट लगायतमा अनुगमन गरेको थियो।
टोलीले खरिद बिक्री बिल, दर्ता र नवीकरण प्रमाणपत्र, गोदाम प्रमाणीकरणको प्रमाणपत्र, व्यवसाय र बहाल एवं कर चुक्ता प्रमाणपत्र जस्ता कागजातसहित 3 दिनभित्र महानगरको कृषि विभागमा सम्पर्क राख्न निर्देशन दिएको छ। स्थगित भिसा सेवा आइतबारदेखि सुरु भएको छ। अध्यागमन विभागले एक सूचना जारी गरी भिसा सेवा आइतबारदेखि सुरु भएको जानकारी दिएको हो। सरकारले 16 भदौदेखि सीमित सङ्ख्यामा नियमित अन्तर्राष्ट्रिय उडान सुरु गर्ने निर्णय गरेको थियो। सरकारी निर्णयअनुसार हाल सीमित सङ्ख्यामा दैनिक 800 जना यात्रुले अन्तर्राष्ट्रिय उडानको सुविधा लिइरहेका छन्। सरकारले अब अन्तर्राष्ट्रिय उडानको सङ्ख्या बढाउँदै दैनिक 3000 सम्म यात्रुलाई सेवा दिने तयारी गरेसँगै विभागले पनि स्थगित भएको भिसा सेवा सुरु गर्ने निर्णय गरेको हो। भिसाको म्याद सकिएकालाई असोज 11 सम्म भिसा शुल्क मात्रै लिई नवीकरण गर्ने र कुनै पनि विलम्ब शुल्क नलाग्ने समेत विभागले स्पष्ट पारेको छ। अब खेलकुद समाचार। बार्सिलोनाको व्यवस्थापन तथा प्रशिक्षक रोनाल्ड कोइम्यानको उपस्थितिमा मेस्सीलाई यो सिजनको कप्तानको मुख्य भूमिका दिएको छ। यसबाहेक बुस्कोट्स, जेरार्ड पिके र सर्जी रोबर्टो पनि बार्सिलोनाको कप्तान रहनेछन्। बार्सिलोनाले बुस्कोट्सलाई दोस्रो, पिकेलाई तेस्रो र रोबर्टोलाई चौथो श्रेणीको कप्तानको रूपमा चयन गरेको छ। मेस्सी सन् 2018 देखि नियमित रूपमा बार्सिलोनाको कप्तान रहँदै आएका छन्। आन्द्रेस इनिस्ट्राले बार्सिलोना छाडेपछि मेस्सीले बार्सिलोनाको कप्तानी सम्हालेका छन्। 33 वर्षीय मेस्सीले यसअघि नयाँ प्रशिक्षक कोइम्यानको आगमनसँगै बार्सिलोनाबाट स्थानान्तरणको योजना समेत बनाएका थिए, तर यो सिजन बार्सिलोनामा रहने निर्णय गरेसँगै क्लबले उनलाई कप्तानी भूमिका दिएको हो। उनको कप्तानीमा बार्सिलोनाले सिजनको पहिलो खेल सुरु गैराती दोस्रो डिभिजनको क्लब जिम्नास्टिक्ससँग प्री सिजन खेलेको थियो। उक्त खेलमा बार्सिलोना 3-1 जित निकाल्न सफल भएको थियो। अब मौसम समाचार। हाल देशभर मौसम आंशिकदेखि सामान्यतया बदलिरही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भएको छ। देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुगेको हो। त्यसै आज थप 1039 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 54159 पुगेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यकाभित्रको बजार सञ्चालनमा आएको छ। प्रशासनले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन हुन थालेका छन्। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। साना मुद्दाहरू बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको दाबी गरे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्डहरू घटेको ट्रान्सपरेन्सीको आरोप छ। अक्सफोर्ड विश्वविद्यालयले बनाएको कोरोना भाइरस विरुद्धको खोपको फेरि परीक्षण सुरु हुने भएको छ। बेलायतमा भइरहेको तेस्रो चरणको विस्तारित मानवीय परीक्षणको क्रममा खोप दिइएका केही व्यक्तिमा रियाक्सन देखिएपछि केही दिन अगाडि खोप परीक्षण रोकिएको थियो। विश्वविद्यालयले एस्ट्राजेनेकासँग मिलेर खोप बनाएको हो।
बार्सिलोनाको व्यवस्थापन तथा प्रशिक्षक रोनाल्ड कोइम्यानको उपस्थितिमा मेसीलाई यो सिजनको कप्तानको मुख्य भूमिका दिइएको छ। यसबाहेक बुस्क्वेट्स, जेरार्ड पिके र सर्जियो रोबर्टो पनि बार्सिलोनाको कप्तान रहनेछन्। बार्सिलोनाले बुस्क्वेट्सलाई दोस्रो, पिकेलाई तेस्रो र रोबर्टोलाई चौथो श्रेणीको कप्तानको रूपमा चयन गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।